सबैजनामा नमस्कार। आज जितिया पावन खास गरिकन मैले सुने अनुसारको पूर्वका थारू महिलाहरू र यसका साथसाथै नेपाल र इन्डियामा पनि यो पर्व मनाइन्छ विभिन्न समुदायमा। यो जितिया पावन के हो त? यसको बारेमा आज हामी सानो चर्चा गर्नेछौँ, यसको बारेमा बुझ्नेछौँ। र सबैभन्दा पहिले जितिया पावन मनाउने सबै समुदायलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। र आज यो जितिया पावनको विषयमा छलफल गर्नको लागि, यसको बारेमा भन्नको लागि हाम्रो एकजना बौद्धिक व्यक्तित्व, सामाजिक अभियन्ता, उहाँ अधिवक्ता पनि हुनुहुन्छ र फर्मर पुलिस अफिसर पनि हुनुहुन्छ, बुद्धसिंह चौधरीजी हुनुहुन्छ। उहाँसँग हामी केही बेर छलफल गर्नेछौँ यो जितिया पावन के हो त भन्ने विषयमा। बुद्धसिंह सर, स्वागत छ हाम्रो यो निमाङ मिडिया च्यानलमा। धन्यवाद सर। सर, सुरुमा जितिया पावनको हार्दिक मङ्गलमय शुभकामना हजुरलाई र हजुरको सपरिवार। धन्यवाद सर। जितियाको शुभकामना हामी सबैलाई, यो सम्पूर्ण देशवासीलाई, सम्पूर्ण थारू समुदायलाई, सम्पूर्ण जितिया मनाउने समुदायलाई म पनि यो जितिया 2077 को शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब सर, सरसर्ती बुझाउनु पर्दा अब त संसार ग्लोबलाइजेसन भइराखेको छ, एकले अर्काको संस्कृति सिक्ने बेला भएको छ, राम्रो संस्कृति सिक्ने बेला भएको छ, सुन्ने बेला भएको छ। यस अर्थमा अब जितिया पर्व के हो भन्नु पर्यो भने, अन्य समुदायलाई बुझाउनु पर्यो भने के भन्नुहुन्छ सर? के हो जितिया पर्व? तपाईँलाई सबैलाई, जहाँसम्म सबैलाई थाहा छँदैछ, थारू यहाँको यो जम्बूद्वीपको, यो नेपालको, यो उत्तरी भारतीय प्रायद्वीपको एउटा आदिमकालीन मानव हो। थारू सभ्यता आदिमकालदेखि सुरु भएको हो। अझै अहिले आएर के हामी भन्न सक्छौँ भने मानव सभ्यताको, मानवको जन्म पनि यही जम्बूद्वीपमा, यही क्षेत्रमा उत्पादन भएको हो भन्ने कुराहरू पनि धेरै शोध खोजबाट निष्कर्षमा आउन सकिरहेको छ। तपाईँ तिनौं नदीको रामबानरको दाँत फेला पर्नु हो, त्योले त्यतै कञ्चनपुर, सप्तरीको कञ्चनपुरमा पनि मानव सभ्यताको इतिहासका कुराहरू छन्। लगायतका कुराहरूबाट मानवको सुरुवात नै यहीँबाट भएको हो। र त्यसको सन्तानहरू आज कोही छ भने हामी थारू नै हो भन्नसम्ममा हामी अहिले भन्न सक्छौँ। त्यसैले थारू जति पुरानो छ, यसको परम्परा, यसको सभ्यता, यसको रीतिरिवाज सबै त्यति नै पुरानो रहेको छ। यो जितिया पर्व कहिलेदेखि सुरु, यहीदेखि सुरु भएको हामी भन्न सक्दैनौँ। तर यो पहिला सुरु गर्ने हाम्रै समुदाय हो, त्यतिसम्ममा हामी जानकारी दिन सक्छौँ, त्यतिसम्ममा हामी फकुवा गर्न सक्छौँ। किनभने हाम्रो सभ्यता र जितियाको कुराहरू धेरै मिल्दोजुल्दो छ। जहाँसम्म जितिया कहाँ कहाँ मनाउँछ भन्ने कुरा छ, यो पूर्व झापादेखि नेपालको कुरा गर्ने हो भने यही नवलपरासी, कपिलवस्तु, रूपन्देहीसम्म मनाउँछ। बाँकी 5वटा जिल्ला, बाँकेबर्दिया, कैलाली, कञ्चनपुर छ। त्यो के कारणले त्यो छुटेको हो, यो एउटा अनुसन्धानको विषय हुन सक्छ, यो एउटा खोजको विषय हुन सक्छ। किनभने त्यतिखेर सानो सानो राज्य थियो, राज्यले कुनै घटना घटेको कारणले गर्दा पनि हुकम दिएछन्, अब आइन्दादेखि तिमीहरू यो नमना, त्यो कारणले पनि नमनाएको हुन सक्छ। र कालान्तरमा गर्दै गए हामी यो जितिया पर्व मनाउनबाट त्यो जिल्लाहरू वञ्चित भएको हुन सक्छ, जसरी हामी अनुमान गर्न सक्छौँ। जहाँसम्म जितिया भनेको के हो भनेको, सामान्यतया जितिया भनेको जित्ने हो र महान भनेको महान बन्ने हो, फेमस बन्ने हो। कसैले यसमा जिमुत वाहन पनि भन्छ, कसैले जीवुत पुत वाहन पनि भन्छ, कहिले जिमुत वाहन, कहिले जित वाहन, कसैले जित महान। जे जस्तो भए पनि यसको अर्थ एउटै हो कि जित्ने हो, पराक्रम हुने हो। र त्यसै अनुसार यसरी नाम हुन गएको। अहिले पनि हाम्रो थारू समुदायमा दिन, समय, परिस्थिति, स्वभाव र बानी बेहोरा अनुसार ठाउँको नाम, मान्छेको नाम, व्यक्तिको नाम लगायत अन्यको नाम र चलन अझै पनि हामीसँग विद्यमान नै रहन्छ। त्यसैले यो एउटा जित महान नामको एउटा व्यक्ति जसले पछि प्रख्याति प्राप्त गर्यो, उसैको कथामा आधारित भएर यो जित महान कथा मनाउने गरेका छौँ हामी। यसमा प्रकृतिसँग सम्बन्ध जोडिएको हुन्छ। यसमा प्रकृतिले सबै एक अर्काको बराबर हुन्छ।
चाहे त्यो पौष प्राणी होस्, चाहे मानव होस्, चाहे रुख बिरुवा होस्, सबैसँग एउटा इन्टर रिलेटेड हुन्छ मान्छे। र एक अर्कालाई मास्यो भने अरूको पनि त्यसले हानि गर्छ र विनाश गर्छ भन्ने सन्देशहरू यो जितियाले दिएको छ। कथामा पृथ्वीको उत्पत्तिदेखि लिएर, ब्रह्माण्डको उत्पत्तिदेखि लिएर, ऋषिमुनिको उत्पत्तिदेखि लिएर, यो पुराणहरूको उत्पत्तिदेखि लिएर विभिन्न कुराहरूसँग जोडिएको छ। तर अनि यो जन्म जन्मान्तर पनि राखेको छ। यो कथाले के सन्देश दिएको छ भने कुनै पनि कुरा तपाईँ निष्ठापूर्वक गर्नुहुन्छ भने, तपाईँ मनले गर्नुहुन्छ भने, तपाईँ यसमा ध्यान लगाएर गर्नुहुन्छ भने त्यो जहिले पनि सफल हुन्छ। चाहे त्यो पुरा पूर्वकालमा होस् कि अहिलेको कालमा होस्। तपाईँ अध्ययनमा निष्ठा राख्नुहुन्छ, नियमपूर्वक गर्नुहुन्छ, तपाईँ व्यवसायमा नियमपूर्वक गर्नुहुन्छ, कृषिमा नियमपूर्वक गर्नुहुन्छ, लगायतको अन्य कुनै पनि मानवीय कार्य जसमा तपाईँ सकारात्मक सोच भएर गर्नुहुन्छ भने त्यो अवश्य पनि सफल हुन्छ भने यो जितियाले सन्देश दिएको छ। यसबाट हामीले पहिला जति आवश्यकता थियो त्योभन्दा बढी आवश्यकता अहिले मैले महसुस गरेको छु। हामी मानवीय परामा यो विकासले गर्दा हामीलाई विनाशतिर कतै लान गइरहेको छैन, त्यसमाथि पनि हामी सोच्नुपर्ने अवस्था यो आइसकेको छ। त्यसैले यो जितियाले सर यो जितिया पावनको पौराणिक कथा के हो सर? अब म यसमा त्यतैतिर जाँदैछु। पौराणिक कथा यसमा अघि मैले भनिहालेँ यो त्यो कुराहरू छ, त्यसलाई मैले छोडेर 2-3 युगको छोडेर मैले यो जहाँबाट यो महानको जन्म भयो हो त्यहाँबाट मैले सुरु गर्न तपाईँहरूलाई म अनुमति चाहन्छु। यो यसको कथाअनुसार के छ भने पुरा पूर्वकालमा उत्तरी भारतीय प्रायद्वीपमा शालिवाहन नामको एउटा महाप्रतापी राजा थियो। उसको रानीको नाम सहाय थियो। राजा धर्मात्मा, शक्तिशाली, सबै कुरामा निपुण थियो। तर राजालाई के थियो? सन्तान थिएन। राजा रानीको सन्तान थिएन। अन्तिम समयमा अलि हाम्रोतिर थारूपमा भन्छ बुढारी भेषमा राजाले एउटा छोरी पाए। छोरी जन्मिँदै चञ्चल, सुशील, सबै गुणले सुसम्पन्न थिइन्। अब ठुलो हुँदै जाँदाखेरि रानी राजकुमारीको नाम के राखिन्? मसबासी राखिन्। ऊ समयअनुसार उमेर बढ्दै गयो। जब ठुलो भएपछि अब बिहाको योग्य भए पनि हाम्रो अहिले पनि परम्परा छ, छोरीहरू बिहा गर्छ, ल अब वर खोजिदिनु पर्यो, अब दुल्हा खोजिदिनु पर्यो, बिहा गरिदिनु पर्यो भन्ने कुरा राजदरबारमा चल्न थाल्यो। राजाले आदेश दियो कि ल मेरो छोरीको लागि विभिन्न किसिमको कहाँ उपयुक्त राजकुमार हुन्छ त विभिन्न देशका राजकुमारसँग कुरा पनि चलायो। यो कुरा राजकुमारीले थाहा पाइन्। यो कुरा राजकुमारी मसबासीले थाहा पाइन् र उसले आएर कुदेर आमाले भने यस्तो बुढारी बेसमा म तपाईँहरूलाई छोडेर जान सक्दिनँ। म तपाईँहरूको सेवाको लागि यहीँ बस्छु र म बिहा पनि गर्दिनँ। राजा उसको निर्णयबाट असमञ्जसमा पर्नु होइन, कसरी हुन्छ, छोरीलाई त बिहा गर्नै पर्छ, हाम्रो चलन छ। तर राजाले त्यो धर्मक्रम गरेर देवताको भाकल गरेर छोरी पाएको हुनाले छोरीको कुरा पनि राजाले काट्न सकेन त्यतिखेरको। अनि ल छोरीले के गर्छौ त? हुन्छ मलाई यही हवेलीनिर यही राजदरबारनिर एउटा कुटी बनाइदिनुहोस्, म त्यसैमा बस्छु, तपस्या गर्छु र आफ्नो सिद्धि प्राप्त गर्छु। अब राजा नै भएपछि के भयो र हुकुम भयो, राजदरबार नजिकै कुटी बन्यो। अब त्यसपछि राजकुमारीको नित्य दिनको कर्म चल्न थाल्यो। हामीलाई थाहा छँदैछ हाम्रो समाजमा, अहिले नेपाली समाजमा अरू अन्य समाजमा हामी बिहानै सबेरै उठ्छौँ, कुखुरा बल्ने बित्तिकै हामी उठ्छौँ। अब भक्ति गर्नेले भक्ति गर्छ, पूजापाठ गर्ने पूजापाठ गर्छ, कतिजनाले त सूर्य उदयभन्दा अगाडि पूजापाठ सकाइसकेको हुन्छ। यस्तै राजकुमारी दैनिक सबेरै गएर नर्मदा नदी त्यही नजिकको नदीमा गएर नुहाउने र सबेरै फर्केर आइहाल्ने, उज्यालो हुनुभन्दा अगाडि नै फर्केर कुटीमा फेरि आइहाल्ने र नित्य कर्ममा लागिहाल्ने काम गर्ने। समय बित्दै गयो, राजकुमारी अझै जवान भइन्। समय बित्दै गयो। एक दिन राजकुमारी नुहाएर फर्किँदाखेरि अलिकति ढिलो भयो र त्यतिखेरसम्म सूर्यको किरण उदय भइसक्यो, जसले गर्दा सूर्यको किरण राजकुमारीको शरीरमा पर्न गयो र त्यही किरणको प्रभावले गर्दा राजकुमारी
गर्भवती भए। समय बित्दै गयो, मास पुगेपछि राजकुमारीले एउटा अति प्राकृत बालक बौवा बच्चाको जन्म दियो। बच्चा सुरुदेखि नै अलि अरूभन्दा पनि अलि बेग्लै किसिमको थियो। बढ्दै गयो, 2 वर्ष 4 वर्ष 5 वर्ष टोलमा खेल्न जान थाल्नु। छर छिमेकीको बच्चाहरूलाई जुनसुकैमा पनि, चाहे त्यो बौद्धिक कामै होस्, चाहे बलवाला कामै होस्, चाहे जुनसुकै काम होस्, जेमा पनि हराइदिने गर्थ्यो, जेमा पनि जितिहाल्ने थियो। अनि त्यसले गर्दा गाउँ टोलको अन्य केटाहरूले, अन्य साथीभाइहरूले उसँग डाह गर्ने। तर राजकुमार राज परिवारसँग सम्बन्धित भएकोले उनीहरूले केही भन्न सक्दैन। तर मनमनै उनीहरूले एक दिन यसलाई हराउनु पर्यो, एक दिन यसलाई षड्यन्त्र गरेर केही न केही गर्नु पर्यो भन्ने सोचमा लागि परेको थियो। समय बित्दै गयो, सधैँ खेल्थ्यो, विभिन्न किसिमको खेल खेल्ने। एक दिन उनीहरूले एउटा चक्रव्यूह जस्तो एउटा खेलको रचना गरे, जसलाई अन्डा अन्डीको डाँडी काट्ने खेल, डाँडी काट्ने। अनि विभिन्न खेलको विभिन्न नियम बनाएर एउटा नियम के राख्यो भने आमाको नाम लिएर त्यो काटेको घरभित्र छिर्ने र बुवाको नाम लिएर त्यो घरभन्दा बाहिर आउने। अब सबै गयो, सबैले कम्पिटिसन चल्यो। जितुवा पनि के कम, यो पनि सजाग थिए, गयो। ल सबै नियम पार गर्दै गर्दै त्यस ठाउँमा पुग्यो। पुगेपछि आमाको नाम त थाहा थियो मसवासी, आमाको नाम लिएर भित्र गयो। त्यो भित्र गइसकेपछि अब फर्किने बेला भइसकेपछि उसलाई बाउको नाम थाहा थिएन। अनि उसले के गर्यो, त्यही टाउको निहुराएर चुपचाप बसिराख्यो। अनि खिल्ली उडाउन थाल्यो टोलका केटाहरू। ल बाउ नभएको मान्छे कस्तो हो, के हो, यता हो उता हो, 12 किसिमको अनेक किसिमको बेइज्जती गर्न थाल्यो। उसले जब उसँग जवाफ दिने केही थियो, उसले टाउको निहुराएर टुटु उभिरहेको। त्यसै मध्ये त्यही बालकहरूमध्ये एकजना कुदेर गएर मसवासीलाई, तिम्रो छोरा यसरी यसरी अन्डा अन्डीको डाँडी काट्ने खेल खेलेको रहेछ र घरभित्र पसेको छ, निस्किन सकिरहेको छैन। मसवासीले थाहा पाउने बित्तिकै दौडेर आइन्, उसलाई अङ्गालोमा हालिन् र भनिन्, तिम्रो बुवाको नाम सुरुज। त्यसपछि जितुवा त्यस घरबाट बाहिर आउनुभयो। सबैजना आफ्नो घर जानुभयो। जितुवालाई रातभरि निन्द्रा लागेन, किनभने इगो भयो, त्यहाँ उसको बेइज्जत भइरहेछ। अहिले पनि हामी अन्य समुदायको त म भन्न सक्दैन, अहिले पनि हाम्रो थरु समुदायमा इगो एकदम ठुलो कुरा छ। र त्यो हाम्रो गुण हो कि दोष हो त्यो मैले त भन्न सक्दिनँ। तर त्यसले गर्दा नै हामी धेरै ठाउँमा नाश भइरहेको पनि छ। हामी आफ्नो डिसिजन त्याग्दैनौँ। त्यो हतारमा लिएको डिसिजन खराब भए पनि, नराम्रो भए पनि, जे भए पनि हामी त्यो गरेर छाड्छु। मरे मर्छु, म घरमा गएर हलोनी चल्छु, जे जस्तो। तर यसको यो कुरा म सहदिनँ भन्ने हाम्रो किसिमको परम्परा अहिले छ। त्यसैले म के भन्छु नि, यसबाट हाम्रो ब्लड रिलेसन पनि भन्ने तर्फ पनि मलाई यसमा विश्वास लाग्छ। त्यो भइसकेपछि अब रातभरि उसलाई निन्द्रा लागेन, छटपट यताउति गर्यो। बिहानै उठ्ने बित्तिकै फेरि आमा कहाँ गयो। मेरो बुवा सुरुज हो भन्नुभयो, त कहाँ हुनुहुन्छ, म उसलाई भेट्न जान्छु। आमाले उसलाई सम्झाउनु, सुरुज यस्तो यस्तो हो, यो भगवान यसरी हो, यो माथि आकाशमा छ, यो गएपछि तिमी जल्छौ, भस्म हुन्छौ, जान सक्दैनौ। तापनि उसले जिद गरे। हामी हट्टी स्वभावको मान्छे, उसले जिद गरे, होइन म जान्छु। त्यसपछि मसवासीले उसलाई बाटोमा चाहिने खर्च वर्च, अहिले पनि हाम्रो परम्परा थियो गाउँघरतिर। पहिला हामी काठमाडौँ आउँदाखेरि अब चिरा सुरा यताउति हालिदिने गर्थ्यौँ। त्यसरी हालिदिएर पैसा दिएर जितुवालाई गदा गऱ्यो। ल बाउलाई खोज्न जान्छ भने तिमी जिद मान्दैन भने ल जाऊ भनेर। अब त्यो बच्चा, त्यो जितुवा 1 दिन 2 दिन महिनौँ दिन हिँड्यो। भोक प्यास, दिन रात, आकाश पानी, जे भए पनि घाम पानी केही न भनिकन उसले हिँड्दै गयो। तर सूर्य कहाँ भेट्यो? सूर्य भेट्ने सम्भावनै थिएन। तापनि उसले फर्किने निर्णय नै गरेन। अनि त्यसपछि सूर्यले एउटा मानवको रूप धारण गरेर जितुवालाई बाटोमा रोक्यो। बाटोमा उसँग भेट गर्यो, वार्तालाप गर्यो। उसले पनि पहिला यसलाई फकाउने प्रयास गरेछ। एक बाबु कहाँ जान लागेको हो? म आफ्नो बुवा सूर्यलाई भेट्न जानेको। होइन, सूर्य त यस्तो यस्तो हो, सूर्य त कहाँ भेट्न सकिन्छ र? तिमी फर्केर जाऊ, तिमी मेरो कुरा मान। यो तापनि जितुवाले कसैको कुरा नमाने, उसको कुरा नसुनिकन बाटो लागेपछि सूर्यले अब लाग्यो अब यो फर्किँदैन घर, उसले निधो गरिसक्यो। त्यसपछि उसले के गर्नुभयो? उसलाई फेरि फर्काउनु। ल आऊ बस, म नै तिम्रो बुवा सूर्य हो। अनि जितुवाले भन्नु, म कसरी पत्यो? तपाईँ मेरो बुवा हो, तपाईँ मेरो बुवा हो, ल मसँग हिँड्नुहोस्, मेरो आमा एक्लै हुनुहुन्छ। सूर्यले यो कुरा स्वीकार गर्नु, यो सम्भव छैन बाबु, म यस्तो यस्तो हुँ, म तिम्रो आमाको घरमा गएर बस्न सक्दिनँ। त अनि म कसरी, मान्छेले मलाई कसरी विश्वास गर्छ? म आफ्नो बुवाले भेटेर आएको हुँ। त्यसपछि सूर्यले उसलाई वरदान दिनुभयो, सूर्य आशीर्वाद दिनुभयो, तिमी म यस्तो
किसिमको शक्ति दिन्छु कि तिम्रो पूजा आराधना जसले गर्छ त्यसको शाखा सन्तान दीर्घायु हुन्छ, उसको बाल बच्चाहरू जीवन्त रहन्छ, उसको बाल बच्चामा कुनै किसिमको कष्ट कलेह आउँदैन, कोही आए पनि त्यो निराकरण भएर जान्छ भन्ने किसिमको वरदान दिएपछि अनि यो कसरी मनाउने त? अनि सूर्यले फेरि भन्यो, आश्विन कृष्ण पक्षको 7वीं, 8वीं र 9वीं तिथिमा 3 दिन यो व्रत जसले गर्छ, 7वीं तिथिमा नुहाइ धुवाइ स्नान गरेर व्रतको सुरु गर्छ, 8वीं तिथिमा उपवास बस्छ, निहार बस्छ, पानी समेत नखाएर उपवास बस्छ, हाम्रो तिम्रो कथा सुन्छ र 9वीं तिथिमा बिहान सबेरै सूर्यको पूजा गरेर आफ्नो देवताको पूजा गरेर खानपिनको सुरुवात गर्छ भने त्यसको जीवा जीवन्त रहन्छ। अब त विश्वास भयो म तिम्रो बुवा हुँ भनेर त्यसपछि जितुवाले विश्वास गरे र घर फर्केर आयो। सूर्यले यो पनि भने कि यो नगर बस्तीमा सबै ठाउँमा यो स्वर गरिदिनु, अबदेखि तिम्रो पूजा जसले गर्छ त्यसको यस्तो यस्तो किसिमको हुन्छ, त्यसको सन्तान पराक्रमी हुन्छ भने जितुवा फर्केर घर आयो। यो कुरा आफ्नो आमाले पनि भन्नुभयो, सबैलाई भन्नुभयो र पहिला त राजदरबार ढोला पिटाउने चलन थियो, ढोलले पिटेर खबर सुनाउने चलन थियो नि, अनि ढोला पिटाउनु भयो। अनि यो कुरा सबै जताततै स्वर भयो, पुरा नगरमा स्वर भयो। पहिला त सानो सानो 1 कोसे 2 कोसे 3 कोसे राज्यहरू पनि थियो, त्यसमा स्वर भयो। समय आएपछि त्यही गाउँको समय आएपछि मान्छेहरूले यो पर्वलाई कसरी गर्ने भनेर जितुवाको भनेअनुसार उनीहरूले त्यही अनुसारको 7वीं तिथिको दिन नर्मदा नदी जो कि सिधै समुद्रमा मिस्छ, अरू कुनैमा मिस्दैन, को सर्वदा घाटमा त्यहाँको बिहा गरेको आइमाईहरू जम्मा भएर यो पर्वको सुरुवात गर्न लागे। विभिन्न किसिमको रङ्गी चङ्गी कपडा लगाएर त्यसै नदीको किनारमा एउटा ठुलो पाकेरको रुख थियो। त्यो रुखमा माथि चिलहोत, हामी चिल भन्छौँ नि, उसको गुण थियो भने तल ढोदेरमा तल खोटमा एउटा स्याल, त्यसले आफ्नो वासस्थान बनाएको छ। ऊ पन्छी र यो जनावर दुइटै भए पनि दुइटै एक अर्काको कुरा बुझ्थ्यो, कुरा सम्झिन्थ्यो र दुइटैमा मित्रता थियो र दुइटै फिमेल भएकोले उनीहरू सखी बहिनपा, हाम्रो गाउँतिर पहिले सखी बहिनपा लगाउँछ नि, त्यही सखी लगाएको थियो। अनि यो दृश्य उनीहरूले पनि देखेछ। अनि स्यालले सोधेछ चिलहोतलाई, हे सखी, आज किन घाटमा यसरी मान्छेहरू रङ्गी चरङ्गी गरेर एकदम धुमधाम साथ जम्मा भएको छ, के हो यो विषय? चिलहोतले जवाफ दिएछ, सूर्यको वंशमा जितमहान नामको एउटा महाप्रतापी बालकको जन्म भएको थियो। आज मानिसहरूले उसैको व्रत गर्न लागेको छ। अनि त्यसपछि फेरि स्यालले सोध्छ कि के यो व्रत हामी गर्न सक्छौँ? यो व्रत गएपछि के फाइदा हुन्छ? फेरि चिलहोतले जवाब दिन्छ, यो आफ्नो पुत्रको लागि गर्ने एक किसिमको कठोर व्रत हो। यो व्रत बसेपछि उसको सन्तानहरू सुखी सम्पन्न हुन्छ, कुनै किसिमको दुःख क्लेश हुँदैन। अनि त्यसपछि हामीले यो व्रत विष्णु अवश्य जसले गर्दा पनि हुन्छ, यो सबैको लागि हो भनेपछि उनीहरूले पनि जब त्यो घाटबाट आइमाईहरू आफ्नो पहिलो दिनको सुरुवात गरेर गइसकेपछि त्यसपछि उहाँहरू जस्तो चिल र स्याल पनि गएर त्यहाँ बसे कुचेको त्यसमा के राखेको छ भने पिना र माटो, अहिले पो साबुन सेम्पू र त्यहीहरूले नै सफा गरेर त्यस टक्क सफा गरेर पूजा गरेर गएको थियो। उनीहरूले नै बसे कुचेको चिजहरूबाट त्यसरी नै यिनीहरूले व्रतको सुरुवात गर्यो। दिनभरि आफ्नै काममा व्यस्त भयो, खानपिनको लागि तयारी भयो। उहाँहरू पनि त्यसै गर्नुभयो। गाउँको मानिसहरू त अब अहिले हामी त्यो दिन खानपिनमा तयार गर्छौँ, दर खानको लागि भन्छन्, ओटगन खान भन्छ थारू भाषामा, त्यसको लागि तयारी गर्यो। किनभने 7वीं तिथि भित्रमा यो खाइसक्नुपर्छ, अन्तिम समयमा खान्छ। कोही कुनै बेला रातिको 12 बजे हुन्छ, कुनै बेला 4 बजे हुन्छ, कुनै बेला 5 बजे बिहानसम्म हुन्छ। यो तिथिभित्र खाइसक्नुपर्छ। र सामान्यतया अहिले तिथि हेर्ने चलन छ, तर पहिला तिथि हेर्ने चलन थिएन र मान्छेहरूले के गर्थ्यो, दिन हेर्थ्यो। त्यो दिन बिहान कुखुरा बोल्ने बित्तिकै मान्छे पकाएको खाने, सुरुजुरभन्दा अगाडि खाने, दिनभरि उपास बस्ने, रातभरि बस्ने, भोलिपल्ट बिहान पालन गर्ने। तर अहिले आएर समय परिवर्तन भएछ, मान्छेले दिन तिथि हेरेर गर्छ, त्यसले गर्दा समयमा कतै कतै फरक हुन सक्छ। र त्यो गरिसकेपछि उहाँहरूले पनि त्यसै अनुसार, चिल र स्यालले पनि त्यसै अनुसार गरेर उपवास बस्यो। भोलिपल्ट फेरि त्यो घाटमा दाइमाईहरू जम्मा भएर जितमहानको कथा, त्यहाँ कथावाचकले, पण्डितले भनौँ, कथावाचकले कथा सुनाउनु भयो। कथा सँगसँगै बिचबिचमा पूजा गर्ने चलन पनि छ। कुनै बेला सूर्यको पूजा, कुनै बेला गरुडको पूजा, कुनै बेला स्यालको पूजा,
कुनै बेला चिलीको पूजा, कुनै बेला इष्ट देवताको पूजा लगायतको पूजा सामग्री कथा वाचन गर्दा गर्दै बीचबीचमा पूजा गर्ने चलन रहेको छ। र कथावाचकको अनुसार त्यहाँ नजिकै जम्मा भएको सबै आइमाईहरूले आफ्नो डालामा सजाएको विभिन्न किसिमको सामग्रीबाट पूजा गर्ने गर्छ। यसरी गर्दै त्यो दिन सक्यो। रातभरि त अहिले त विभिन्न किसिमको नाच गर्ने चलन पनि छ, किनभने भुखै हुन्छ, प्यासै हुन्छ, केही खाएको हुँदैन। उनीहरूलाई मनोरञ्जनको लागि ढुङ्ग्रा नाच, झम्टा नाच, विभिन्न किसिमको नाच, पहिला ड्रामाहरू गर्ने, जितियाकै बारेमा ड्रामा बनाउने, अहिले त भिडियो पनि हेर्छ, म्युजिक भिडियोहरू हेर्छ, फिल्मै लगाउँछ। अहिले विभिन्न किसिमको अलि सांस्कृतिक अवस्थामा चलन भएछ। तर पहिला के हुन्थ्यो, एउटा माइन्जन जेवार भलवन्साको घरमा जम्मा भएर एउटा नाटक गरेर एउटा नाच ल्याएर सबैजना त्यही मनोरञ्जन गर्ने चल्छ। यही गर्दाखेरि दिन कट्छ। तर त्यो दिन त भोकै हुन्छ। उता स्याल र चिल पनि दिनभरको भोकैले गर्दा चुपचाप आफ्नो ठाउँमा बसिरहेको थियो। स्याललाई भोक लागेछ, यसले त अब कसरी खाने, भोक त लागेछ। तर माथि त चिल हो, चिल त हेरिरहेछ, ऊ त सकिल हेरिरहेछ। अब यसलाई भोक सहन सकेन, अनि बेला बेलामा बोलाउँछ यसले, हे सखी चिल, जागेको छु, सुतेको छु? म जागेकै छु। ए ल ठिक छ। फेरि 10-15 मिनट पछि, आधा घन्टा पछि फेरि बोलाउँछ। त्यसपछि चिलले थाहा पाएछ, होइन यसले किन मलाई बार बार बोलाउँछ, यसले केही गडबड त गर्न लागेको छैन। अनि त्यसपछि ऊ चुप हुन्छ, बोलाउँदाखेरि बोल्दैन। त्यसपछि स्यालले के ठान्छ, अब मेरो सखी माथि सुत्नु भयो, अब म बाहिर निस्केर गएर केही खान्छु, अब भोक सहनै सकेन मैले। संजोग भनौँ त्यही दिन गाउँको एउटा सौदागरको बच्चाको मृत्यु भएको हुन्छ र त्यही खोला किनारमा आएर सानो बच्चालाई गार्ने चलन छ, अझै पनि गाडिदिएको हुन्छ। स्यालले त्यो कुरा देखिरहेको हुन्छ। अनि चिलले जवाफ नदिएपछि स्याल आफ्नो घोँचबाट, रुखको फेदबाट निस्किएर लप्पन छप्पन गर्दै यसो आफ्नो शरीरलाई लुकाउँदै जाँदै बिस्तारै नदी किनारमा गएर त्यही गारेको बच्चालाई निकालेर मजाले खान्छ। अनि फेरि लुक्दै केही मासु ल्याएर आएर पनि फेरि रुखको फेदमा लुकिहाल्छ आफ्नो। माथि चिलले सबै कुरा हेरिरहेको हुन्छ। यसले त के गरेको, यो त भ्रष्ट गरेको। तर केही भन्दैन, उसले जवाफ दिँदैन। त्यसपछि बिहान हुन्छ। ल अब खानपिनको सुरुवात गरेर होइन, त्यसलाई पारण भन्छ। पारण गर्न होइन सखी भनेर स्यालले चिललाई भन्छ। चिल त रिसले चुर भइरहेको हुन्छ, मेरो सखीलाई राति चोरेर गएर खाएछ, उसले जागर तँलाई गर्ने गर, म गर्दिनँ, म पछि गर्छु भनेपछि स्यालले फेरि त्यहीँबाट ल्याएको मासु खान्छ, खानपिनको सुरुवात गर्छ, त्यसलाई पारण भन्छ। पछि चिलले गाउँको दाइमा आएर घाटमा जसरी पारण गरेको हुन्छ, उसले पनि त्यही अनुसारको पारण गरेर आफ्नो व्रतको अन्त गर्छ र खानपिनको सुरुवात गर्छ। चिललाई यो कुरा त थाहा हुन्छ कि स्यालको व्रत भ्रष्ट भएको छ, यसको प्रत्यय म कसरी लिऊँ, यो कुरालाई म कसरी थाहा पाउँछु यसले व्रत भ्रष्ट गर्यो भने यसको अनिष्ट हुन्छ, कुनै किसिमको नराम्रो घटना हुन्छ। अनि त्यसपछि दुवै सखीहरू मिलेर तीर्थको लागि जानुहुन्छ। तीर्थको लागि त्यहाँबाट हिँडी इन्डियामा भएको विभिन्न तीर्थ, विभिन्न धामको दर्शन गरेपछि अन्तमा उहाँहरू चिल र स्याल प्रयागराजमा कुम्भ मेलामा जान्छ। अनि कुम्भ मेला सकेपछि उनीहरूले त्यही देह त्याग्छ। अहिले हाम्रो समुदायमा पनि जनविश्वास छ कि तीर्थमा जाँदाखेरि कसैले देह त्याग्यो भने त्यसको जन्म फेरि पनि मानव योनिमा नै हुन्छ, यो विश्वास। त्यसै अनुसार उहाँहरूको जन्म एउटा कश्यप ऋषिको छोरीको रूपमा, जुम्ला छोरीको रूपमा जन्म हुन्छ। चिल जेठी छोरी र स्याल कान्छी छोरी। जेठीको नाम सोमता र कान्छीको नाम भेमता। उमेर पुगिसकेपछि दुईटैको बिहा हुन्छ। त्यही नजिकैको राजा मलैकोतीसँग कान्छीको बिहा हुन्छ भने मन्त्रीको छोरासँग, महताको छोरासँग जेठी सोमताको बिहे हुन्छ। समय बित्दै जान्छ। जेठी सोमताको बालबच्चा हुन्छ, हुँदाहुँदै 7वटा बच्चासम्म हुन्छ, छोरा हुन्छ। यता रानी
जुन बेन्ता हुन्छ उसको बच्चा हुँदैन, भए पनि खेर जाने, भए पनि मरेर जाने गरेको हुन्छ। अब दुईटै दिदी बहिनीमा ईर्ष्या र रिख र डाहको सुरुवात हुन्छ। अब कान्छी बच्चा नभए पनि ऊ राजकुमारी, ऊ रानी, त्यसले गर्दा उसले अब यो बदला म कसरी लिन्छु, म दिदीसँग कसरी बदला लिन्छु भनेर षड्यन्त्र गर्न थाल्छ। जितमाहानकै दिन, जितिया पर्वकै दिन उसले अन्न-पान छोडेर खटपडन भन्छ हाम्रो गाउँतिर, अन्न-पान दिएर अनसन बस्छ, खटपडन दिइदिन्छ, कसैसँग नबोल्ने, केही नगर्ने, शयन कक्षमा गएर। यो कुरा राजा मलाई कतिले थाहा हुन्छ। उसले आएर, हे रानी के भयो तपाईँले किन यसरी गर्नुभएको, बोल्दै बोल्दैन, तपाईँ 7 वचन दिनुहोस्, त्यसपछि म तपाईँको कुरा सुन्छु। अनि राजा वचन दिन्छ, ल तिमी जे भन्छौ म मान्न तयार हुन्छु। त्यसपछि रानी उठेर सुरुमै भन्छ, यस्तो यस्तो भयो, मेरो बालबच्चा केही भएन, मेरो दिदीले यसरी भयो, त्यसैले म चाहन्छु उसको पनि बच्चा नरहोस्। तपाईँ मेरो दिदीको 7 वटा छोराको टाउको काटेर मलाई ल्याइदिनुहोस्। यो कुरा सुनेपछि राजा दोधारमा पर्छ, यो हुँदैन, यो कसरी हुँदैन, म यो गर्नै सक्दिनँ। होइन, तपाईँले मलाई वचन दिनुभएको छ, अब अहिले पनि वचन जवान भन्छ हाम्रोतिर थारू भाषामा, मैले जवान दिइसकेको छु भने उसले जवान कुनै कुरा बिक्ने, उसले 5 रुपियाँमा जवान दिएछ, उनीहरूले 5000 दिए पनि त्यसले बेच्दैन थाल्छ। यो एउटा महत्त्व छ। त्यससँग पनि यो हाम्रो केही सम्बन्ध जोडिएको छ भने मैले यसरी एनालाइसिस गर्छु। किनभने अहिले पनि हाम्रो जवान हुन्छ, मुखको बोली हुन्छ हाम्रो बुढापाका। मैले जवान दिइसकेको छु, मैले बोलिसकेँ भने सक्यो, त्यसमा कुनै परिवर्तन हुँदैन। आकाश खसे पनि जे गरे मेरो जाने बेग्लै कुरा हो, तर परिवर्तन हुँदैन। त्यो जवान अनुसार राजाले सैनिक पठाउनु भयो, सबैले उनीहरूको 7 वटा छोराको टाउको काटेर ल्याउने, रानीको सामनेमा राखिदिनु। अब रानी देवताले के गर्यो त्यसलाई हेर्नुहोस्, आइमाहरूको यस्तो सोच खराब भावना हुन्छ। के गर्नुभयो त उसले 7 वटा डाला सजाउनु भयो, डालामा विभिन्न फल फुल राखेर त्यो टाउको पनि राख्नुभयो। र टाउकोलाई के गर्नुभयो, रातो कपडाले बाँधिदिएर त्यो उसको बुहारीको लागि, आफ्नो जेठी दिदीको बुहारी, 7 वटा छोराको 7 वटा बुहारीको लागि पारण गर्नको लागि, व्रत टुङ्ग्याउनको लागि सन्देश भनेर पठाउनु भयो। तर जितमाहानको पराक्रमले गर्दा, जितमाहानको कथाले गर्दा त्यो बाँधेको रातो कपडामा बाँधेको टाउकोहरू सबै नरियरमा परिणत हुने। र त्यसपछि दासले लिएर उसको घर गयो, जेठी सुम्ताको घर गएर उसलाई भन्यो, ल यसरी यसरी रानी मौसीले तपाईँहरूको लागि यसरी पारण गर्नको लागि सन्देश पठाउनु भएको छ। अनि उता छोराहरू पनि जीवित भइसकेको थियो। अनि त्यो नरियर खोल्दाखेरि, डाली खोल्दाखेरि सबै टाउको नरियरमा परिणत भइसकेको थियो। अनि यता रानी सुम्ता बसिरहेको थियो आनन्दले कि कतिखेर मेरो दिदी दौड्दै आउँछ मलाई कहाँ, म दिदी र उसको बुहारीहरू मिलेर आएर म कहाँ रुवावासी गर्छ मलाई, अनि त्यो हेरेर म आनन्द लिन्छु भने किसिमको सोच गरिरहेको हुन्छ। तर ठिक उल्टो हुन्छ, उसको छोराहरू 7 वटा जीवित भइसकेका हुन्छ भनेदेखि त्यो टाउको नारीहरूमा परिवर्तन गरेर एउटा उपहार स्वरूप उनीहरूको घरमा पुगिरहेको हुन्छ। त्यसपछि रानी फेरि रिसले चुर हुन्छ, राजाले बोलाएर कसरी यो हुन सक्छ अनि राजाले फेरि रानीले सम्झाउनुहुन्छ, तपाईँको सामनेमा राखेको छु 5 वटा टाउको, कसरी परिवर्तन त मलाई कसरी भन्नुहुन्छ। अनि उसले विचार गर्नुभयो के रहेछ, अनि रानीलाई भन्नुभयो, सायद तपाईँले पूर्व जन्ममा केही एउटा खराब आचरण गर्नुभएको रहेछ, त्यसले गर्दाखेरि यसरी तपाईँको छोराहरू, तपाईँको बालबच्चाहरू जन्मिँदै नजन्मे पनि खेर गएर जान्छ। तपाईँको दिदीले सत्कर्म गरेको हुनुपर्छ, तपाईँको दिदीले जितियाको पावन गरेको हुनसक्छ, जितियाको पर्व व्रत राखेको हुनसक्छ, त्यसैले यस्तो भएको हो। त्यसपछि रानी चुप लाग्छ। अर्को साल जितिया आएपछि रानीले जितिया लिने, जितियाको व्रत बस्ने प्रण गर्छ र दिदीको घरमा गएर दिदीलाई भन्छन् कि दिदी सुम्ता, यसपालि म पनि जितियाको व्रत लिन्छु। यो कुरा दिदीले स्वीकार गर्दैन। के भन्नुहुन्छ, म तपाईँसँग व्रत गर्न चाहन्न, तपाईँले व्रत गर्नु छ भने पहिला मसँग हिँड्नुहोस्, पहिला मसँग जानुहोस्। अनि त्यसपछि उहाँहरूले उसलाई लिएर, उहाँले रानीलाई लिएर पहिला सील र च्याल भएको नर्मदा नदीको सर्वदा घाटमा जानुहुन्छ। उहाँहरूले त्यो ठाउँमा गएर जेठी दिदीले
रानीले भन्नुहुन्छ यो ठाउँ तपाईलाई याद छ कि छैन, यो ठाउँ तपाईलाई याद छ कि छैन। अनि बेमता रानी भन्छ यो ठाउँ मलाई केही पनि याद छैन। त्यसपछि दिदीले फेरि कहानी सुनाउनुहुन्छ, पूर्व जन्ममा हामीहरू यही बास बस्थे, यही हो पाकेरको पुरानो रूप, म माथि चिल बाम भएर बस्थे, तपाईँ यहाँ तल बस्नुहुन्थ्यो। अझ केही याद आयो कि आएन? रानीले अझै मलाई केही पनि याद आएन भन्छ। उसले कहानी सुनाउँछ, हामीले यसरी यसरी व्रत लियौँ, तपाईँ राति गएर यसरी खानुभयो, तापनि उसलाई याद नआएपछि त्यसपछि सुन्ताले उसको दिदीले लजाउँ त हेरौँ त, अझै पनि त्यहाँ तपाईँले खाएको हड्डीको केही अंश त्यो रुखको मुनि होला, रुखको टोड्कामा होला भनेपछि दुवैजना गएर फेरि रुखमा को मुनि गएपछि हेरेपछि त्यहाँ गएपछि वास्तवमै मानुषको हड्डीहरू केही न केही रहेको हुन्छ। त्यो हड्डी देख्ने बित्तिकै रानी सुन्तालाई यो कुरा सबै कुरा पूर्वजनको सबै कुरा झर्लङ्गी याद आउँछ। राति लुकेर गएर यसरी खाएको कुराहरूको झर्लङ्गी याद आएपछि ऊ पश्चाताप गर्छ र आफ्नो देह त्यतिखेर नै त्यही घाटमै त्याग्छ। रानीले उसको क्रियाक्रम गर्छ। राजाले क्रियाक्रम गरेपछि उसको राजपाट सञ्चालन हुन थाल्छ। यो कथामा यसरी के भन्न खोजिएको हो भनेदेखि कुनै पनि कुरा नियम निष्ठापूर्वक स्वच्छ मनले गर्यो भने मन शान्ति हुन्छ, त्यो कुरा मनमा चिताएको कुरा पुरा हुन्छ। यो कथाले के भन्न खोजेको भने आफ्नो सन्तानको लागि बस्नु भनिन्छ, तर यसमा भाइ बहिनीको पनि ठुलो रोल हुन्छ। भाइ र बहिनी बीचको सम्बन्ध पनि ठुलो हुन्छ, बुवा र छोरी बीचको सम्बन्ध पनि ठुलो हुन्छ। किनभने यो व्रत प्राय माइटमा गर्ने चलन छ र यो कतै कतै नयाँ दुलीहरूलाई त कृष्णाष्टमी हुन्छ नि, जन्माष्टमी हामी भन्छौँ, त्योभन्दा अगाडि नै भाइ आएर माइती लिएर जान्छ भने यो व्रतको लागि एक दिन अगाडि कम्तीमा पनि 2 दिन अगाडि, हप्ता दिन अगाडि आफ्नो दुल्ही अनुसार आफ्नो हप्ता दिन अगाडि आफ्नो चेलीबेटीलाई लिएर माइतीमा लिएर जान्छ। यसबाट के हुन्छ भने माइत आएपछि आफ्नो सखी बहिनीहरूसँग, आफ्नो दिदी बहिनीहरूसँग, आफ्नो टोलको साथीहरूसँग वर्षमा एकचोटि मिल्ने अवसर पाउँछ। आफ्नो ससुरामा, जुन कि हाम्रो अब मेल डोमिनेट फ्यामिली हो, ससुरामा भएको सुख दुःखको कुराहरू आफ्नो बुवा आमासँग, दिदी भाइसँग खुलेर साट्नु पर्छ। यो त्यसपछि व्रतको समाप्तिपछि त्यसको भोलिपल्ट हुन्छ नि, जुन पालन गरेपछि पहिलो त्यो म विधि अहिले म भन्छु, तर त्यो त्यसपछिको यो कहानीहरू एकदम राम्रो छ। उहाँहरूलाई चेलीबेटीलाई आफ्नो गच्छे अनुसारको उपहार दिएर भान्जा भान्जी जो आए हुन्छ सबलाई नयाँ लत्ता कपडा सहितको सामानहरू दिएर क्रमशः विदा गर्दै जान्छ। कतिले दसैँ समा चकेवा खेलेर जान्छ, कति दुलीहरू त समा चकेवासम्म पनि बस्ने चलन छ। तर अहिलेको जमानामा सबैको आफ्नो व्यस्तता गर्दा चाँडै फर्किने परम्परा अहिले रहेको छ। तर पनि बस्नले जतिखेर बसे पनि समासम्म पनि बस्ने चलन अहिले पनि छँदैछ। त मैले यो कथामा 3वटा कुराहरू भने, पहिला भनेको सुरुको दिन भनेको ल्या भनेको, त्यसपछि उपास भनेको, त्यसपछि पारण भनेको। यो 3वटा खण्ड छ, सप्तमी अथी नवमी तिथिमा। ल्याको अर्थ के हुन्छ भने नुहाई धुवाई गरी व्रतको सुरुवात गर्छ। त बिहान उठेपछि नुहाई धुवाई गर्छ। यसमा खालि प्रकृति चिजहरूको प्रयोग हुन्छ, जस्तो घेरोलाको पात, घेराको फुल, माटो, पिना लगायतको सामग्रीहरूको यसमा प्रयोग हुन्छ भने यसमा एउटा विशेष किसिमको कर्कलो भन्छ, जसलाई हामी बिखवान भन्छ, त्यो हुन्छ। विभिन्न किसिमको ध्वजाहरू बनाएको हुन्छ। यो चिल र स्यालको प्रतीक रूपमा पोखरी खनेर एउटा तलाउ जस्तो बनाएर त्यसको विभिन्न किसिमको ध्वजाहरू राखेको हुन्छ। यसमा व्रत सकेपछि जस्तो यो पहिलो दिन सुरु भएपछि दोस्रो दिन कथा हुन्छ। कथावाचकले विभिन्न प्रसङ्ग मिलाएर अझै 2वटा 3वटा जोडेको पनि जोड्यो भने कथा लामो हुन्छ। र त्यसलाई विभिन्न रसमा कथावाचकले भनेर दिनभरि लगाइदिन्छ विभिन्न किसिमको। यसरी कथा हुँदै गर्दाखेरि त्यो बिचबिचमा हामीसँग त्यो केराउको प्रयोग भएको हुन्छ, हामीसँग त्यो जितियाको फुलै एउटा हुन्छ त्यसको प्रयोग भएको हुन्छ, हामीसँग कचनारको फुल हुन्छ त्यसको यसमा प्रयोग भएको हुन्छ। अर्को रोचक प्रसङ्ग के छ, कथा सकेपछि भाइले त्यहाँ घोडा बनाएको हुन्छ केराको, अनि धनुष बनाएको हुन्छ सिकी बनाएको सिकीको, अनि सिकीको धनुष र काँड बनाएर
दिदीको बहिनीको पीठमा 3 चोटि हान्छ। यसले एउटा के सन्देश दिन्छ भनेदेखि भाइ बहिनीको लागि जहिले पनि तयार हुन्छ, जहिले पनि एउटा रक्षा कवचको रूपमा काम गरिरहेको हुन्छ। अर्को एउटा के परम्परा छ भने त्यसपछि त्यो सिक्कीले दाँत कोट्याइदिने चलन बढ्छ। त्यो भाउजूले माइजूले यताउति गर्ने चलिन्छ। त्यसमा एउटा के छ भने जसको बालबच्चा पहिलो बच्चा छोरा भएको हुन्छ र खेर गएको हुँदैन, प्राय त्यस्ताले गरिदिने चलन छ। अनि कथावाचकले दान दक्षिणा दिने चलन गरेपछि त्यो दिनको दैनिकी समाप्त भएपछि रातमा नाचगानको कुरा छँदैछ। भोलिपल्ट पालन कसरी हुन्छ भनेदेखि त्यही सूर्य उदय भइसकेपछि लिपपोत गरेर आँगनमा चौका बनाएको हुन्छ। 2-3 बहिनी छ भने जेठी क्रमशः उत्तरदेखि बस्दै जान्छ, पूर्व फर्केर त्यसमा पनि चौका गरिसकेपछि त्यहाँ पनि घेरलाका पातहरू, दही, चुरा, सुपारी, पान इत्यादि तुलसीको फुल यिनीहरूको प्रयोग भएको हुन्छ। हाम्रै घर वरिपरि आँगनमा हुने चिजको प्रयोग गरिन्छ। अनि त्यसको सुरुवात गर्दाखेरि के छ भनेदेखि त्यो बुढी औँलालाई कान्छौला ल्याएर त्यहाँ भएको सानो त्यो खर हुन्छ त्यसलाई टुक्रा टुक्रा परेर अगाडि पछाडि दायाँ बायाँ फाल्ने चलन छ। र खानाको सुरुवात गर्दाखेरि त्यहाँ भएको सानो त्यो केराउ हुन्छ नि, केराउ ठुलो होइन, सानो कालो खालो केराउ बोटरा भन्छ त्यसलाई हामी, त्यसले दाँतमा नछुवाइकन घाँटीमा लान्छ र त्यो निल्छ। त्यो निलिसकेपछि अनि त्यसपछि व्रतको सुरुवात हुन्छ। व्रतको सुरुवात भने व्रतको अन्त हुन्छ, खानपिनको सुरुवात हुन्छ। त्यो दिन प्राय गाउँघरमा खसी काटेको हुन्छ। पहिला वटगन दर खानको लागि कुनै यो खानुपर्छ भने बन्देज छैन, तर मासु खाँदैन, माछा अनिवार्य हुन्छ। अर्को ओल एक किसिमको तरकारी हुन्छ जो कि जमिन मुनि फल्ने गर्छ, त्यो अनिवार्य हुन्छ। यो तिनवटा चिजहरू यहाँ अनिवार्य गरेको हुन्छ जो कि हाम्रै घर आँगनमा बनेको चिज हो। त्यो दिन माछा अनिवार्य हुन्छ भने अर्को दिन अन्तिम खाना खाने दिनमा मासु अनिवार्य गरेको हुन्छ। यसरी यो कथाले हामी सबैलाई समेट्न खोजेको। एउटा चितवनतिर र नवलपरासीतिरको कथाहरू अलिकति फरक छ। यहाँ पनि नाम मसभासी नै राखेको छ, तर उहाँहरूले पनि अलिकति मसबासी बुढिया भनेर राखेको छ। त्यसमा पनि सूर्यले नै गर्दाखेरि बच्चाको जन्म हुन्छ भन्ने कुरा राखेको छ। किनभने त्यहाँ के गरिरहेको छ भनेदेखि त्यहाँ राजाको आदेश अनुसार राजाको राजकुमारको बिहा हुने बेलामा राज र परिवारबाट सबै घरमा कनिका बाँडेको हुन्छ, तर मसबासीलाई बिर्स्या हुन्छ। मसबासीले भोलि पर्सि बिहा छ भने आज मात्रै उसलाई कनिका दिन्छ, त्यही समयमा पानी परिदिन्छ अनि उसले आराधना गर्छ सूर्यको। ल घाम नउदाएपछि कसरी जाँड बनाउने त? अनि त्यसपछि सूर्य उदय हुन्छ र उसको कनिका सुक्छ, तर उसले म आफ्नै देह त्याग्छु, समर्पण गर्छु भनेर व्रत राखेको हुन्छ। तर ऊ डराउँछ, राति भगवान आयो भने के हुन्छ? सानो झुपडीमा उसले के गर्छ, बिछौना लगाइदिएर त्यहाँ पान राखिदिएर सुपारी राखिदिएर पानी राखिदिएर सबै राखिदिन्छ। अनि बाटोमा खरानी छरिदिन्छ अनि डरले छिमेकीको घरमा गएर सुत्छ। राति भगवान आउँछ, केही छैन, त्यहाँ राखेको पान खान्छ। अनि अरे मसबासी बुढिया त रहेको भएको मैले वरदान दिन्थे भनेपछि उसले झोपडी पछाडि गएर पिसाब फेर्छ भने एक ठाउँको कथन छ भने अर्को ठाउँ त्यो रिसले गएर पिसाब फेर्छ भन्ने कथन छ। खाएर कुदा जे जस्तो भएपछि अनि त्यसबाट साग उत्पन्न हुन्छ, कलकलाउँदो साग। अनि मसबासी बिहान आएपछि यसरी हेर्छ, ए भगवान त आयो रहेछ, त्यो खरानीमा हेर्छ, ओहो, अनि पस्ताउँछ, म भएको भए यो वरदान माग्थे, त्यो वरदान माग्थे, यो माग्थे। अब दिउँसो खाना पकाउनु पर्यो भने घरमा केही छैन, तरकारी के बनाउने? छिमेकीमा जान्छ छैन, अरू ठाउँमा जान्छ छैन, संजोगले त्यो झोपडी पछाडि जानुहुन्छ अनि हेर्छ त्यहाँ कलकलाउँदो साग। त्यो साग खाएपछि फेरि मसबासी बुढिया गर्भवती हुन्छ र यसरी जितुवाको नै जन्म हुन्छ। त कहानी अलिकति फरक छ। कतै तीर धनुष हानी गएको हुन्छ, र राजकुमारहरू तीर धनुष हानी गएको हुन्छ। अनि जितुवाले गएर उनीहरू नहानेको ठाउँमा यसले तीर हानिदिन्छ, उनीहरूले जति हाने पनि हान्न सक्दैन, त्यसले गर्दा उनीहरू डाह गर्छ। अनि यो डाहको कुरा, जितुवाको कुरा, मसबासीको कुरा र भगवानको सूर्यको कुरा, यो अरू कहानी जे जस्तो गर्यो, यो तीनवटा कुराहरू हाम्रो मिल्दोजुल्दो छ। अनि रिसको कुरा, डाहको कुरा, इखको कुरा, त्यो तिनटैमा छ। चाहे त्यो चितवनमा होस्, चाहे चितवनभन्दा पश्चिम होस्, त्योभन्दा पूर्व होस्। यसरी यो कुराहरू हामीसँग सिमिलर छ, हामीसँग समानता मिलिरहेछ। यसरी जितिया कथा, जितिया व्रत
समाप्त हुन्छ र आफ्नो चेलीबेटीहरूलाई गच्छे अनुसारको दक्षिणा दिएर पठाउने गर्छ। मैले भन्न खोजेको यो अहिलेको सन्दर्भमा हामी कुनै पनि कुरा चलिहाल्छ भनेर भन्छौँ, हामी कुनै पनि कुरा निष्ठापूर्वक हामी गर्दैनौँ, हामी गरे जस्तो गर्छौँ छोडिदिन्छौँ। यो पहिला जति महत्त्व थियो अहिले पनि त्यति नै महत्त्व छ यसको। हामी प्रकृति पूजा हौ, हामी प्रकृतिको पूजा गर्छौँ, सूर्यको पूजा गर्छौँ, पृथ्वीको पूजा गर्छौँ, चाहे जेको रूपमा मानोस्। हामी पूजा गर्नेमा अहिले पनि कुनै पनि किसिमको आकृति हुँदैन हाम्रोमा। हाम्रो घरमा कुनै देवी देवताको आकृति हुँदैन। त्यसले गर्दा यो प्रकृतिसँग जोडेको छ। थारू प्रकृतिसँग पूजा हो र प्रकृतिसँग जोडेकै छ र प्रकृतिसँग खेल्दै हुर्कदै आजको यो आधुनिक अवस्थामा आइसकेको छ। त्यसैले यो पर्वको पहिला जति महत्त्व थियो अहिले पनि त्यति महत्त्व छ। किनभने नेपालमा अनेकतामा एकता, सांस्कृतिक विशेषता यही नै हो। नेपालको विशेषता भन्छन्, युनिटी इन डाइभर्सिटी भन्छन्, त्यो हो। र यसले के गर्छ, सबैले मिलेर सिक्छ र हामीले सबैलाई मिल्न सिकाएकै हो। किनभने त्यो नभएको भएले अहिले सम्पूर्ण तराई थरहट्टै रहन्छ। हामी पूर्वबाट मान्छे आओस् कि उत्तरबाट आओस् कि दक्षिणबाट आओस्, उत्तरबाट पहाडी समुदायको मान्छे आए पनि हामी उसलाई बस्न दिएकै छौँ, दक्षिणबाट मधेसी समुदाय आएको हामी उसलाई बस्न दिएकै छौँ। त्यसले गर्दा यो गुण जुन गुण अहिले पनि हामी थारूमा केही न केही हदसम्म विद्वान रहेको छ। बुद्धसेन सर, अब यो जितिया पावनको धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व के छ छोटकरीमा? छोटकरीमा मैले अब कथाअनुसार नै मैले भने यो धर्म भनेको के हो, यसको धार्मिक महत्त्व के छ भने कि धार्मिक महत्त्व भनेको एक अर्काले चिटिङ गर्नु हुँदैन। धर्मले नै त्यही भन्छ। धर्म भनेको हामी मान्छे भुक प्यास छ त्यसलाई गएर खुवाइदियो भने हामी धर्म मान्छौँ। कसै समस्यामा परेछ भने त्यसलाई गएर हामी उद्धार गर्छौँ भने त्यसलाई धर्म मान्छौँ। धर्म भनेको नि त्यही हो। यससँग धार्मिक महत्त्व अवश्य पनि छ। यसमा कथावस्तु आएर बिचमा थपिएछ। पहिले विष्णुको अवतारको पनि कुरा आएछ, गरुड र सर्पको कुरा पनि आएछ। त्यो मैले लामो हुन्छ भनेर मैले तपाईँहरूलाई त्यहाँ प्रश्न पारिनँ। लगायतको कुराहरू यो जोड्दै गएछ। त जोडे गएपछि यसको जिस्ट के त? यो त एउटा परम्परा हो, सामाजिक परिवेश हो नि, चलन हो नि। यो चलन चलाएपछि यसबाट हामी थाहा छ अहिले हामी धार्मिक प्राणी हो। नेपाल धर्म कर्म विश्वास गर्ने समुदाय हो। र समयअनुसार धर्म कर्ममा विश्वास गर्दै आयो। देवी देवता मान्नको लागि पनि यो पर्व उत्तिकै महत्त्व छ। सूर्य भगवानको पूजा गर्छ। प्रकृति पूजा गर्नको लागि पनि उत्तिकै महत्त्व छ। तपाईँ प्रकृतिको नाममा पूजा गर्नुहोस् या त देवताको नाममा पूजा गर्नुहोस्, तपाईँ एक अर्कासँग मिलेर बस्नुहोस्। यसले दिएको। त्यसले यो धार्मिक रूपमा पनि, सामाजिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि यो एउटा पहिचानको मुद्दा पनि हो। यो अहिले थारूको पर्व मात्रै होइन, यो एउटा राष्ट्रिय पर्व भएछ। यो एउटा सम्पूर्ण समुदायको पर्व भएछ र मान्छेको मनोकांक्षा पुरा भएपछि त यो बढ्दै जाने त हो नि। थारूले गर्दा गर्दै थारूको मनोकांक्षा पुरा भएपछि त्यससँग क्रमशः आउने अरू समुदायहरूले पनि यो पर्वलाई गर्दै गर्दै अहिले यो पुरा थारू समुदाय, दलित समुदाय, मधेसी समुदाय लगायत सम्पूर्ण समुदायको साझा पर्वको रूपमा हुन्छ। अहिले त यो देश विदेशमा पनि गर्छ नि। मान्छे अमेरिकामा पनि गरिरहेछ, अस्ट्रेलियामा गरेको पनि फोटो हालिरहन्छ। त्यसैले यो कसैको सीमित पर्व रहेन, यो थारूको पर्व रहेन, यो नेपालीको पर्व हो। यो पुरा विश्वको पर्वको रूपमा अहिले रहेको छ। त्यसैले यसको धार्मिक महत्त्व छँदैछ, सांस्कृतिक महत्त्व छँदैछ र सामाजिक महत्त्व झन् बढ्छ। यसमा सद्भाव कायम गर्नुपर्ने रहेका छ। एकअर्कासँग लड्नु हुँदैन, एकअर्कासँग डाह गर्नु हुँदैन। कुनै पनि काम हामी मिलेर गर्नुपर्छ। कुनै काम गर्यो भने हामीले खुट्टा तान्नु हुँदैन, हात दिनुपर्छ र सहयोग गर्नुपर्छ भन्ने सन्देश दिइरहेको छ। र अहिलेको अवस्थामा यसको त्यत्तिकै महत्त्व छ। तपाईँ हेर्नुहोस् देशको अवस्था कस्तो छ, तपाईँ हेर्नुहोस् हाम्रो सामाजिक अवस्था कस्तो छ। हामीले गरेको एउटा टिका टिप्पणीले अरूले त्यसको विरोध गर्ने चलन भइरहेछ। त्यसमा सुधार गर्नुभन्दा पनि विरोध गर्ने, एकअर्काले डाह गर्ने चलन भइरहेछ। यसले यो सिकाइरहेछ। र जितिया पर्वको उपलक्ष्यमा म जितिया मनाउने दाइमाहरूलाई पनि, जितिया कथा सुन्ने सबै साथीहरूले पनि यो कथा मात्रै नमनाऊ, कथा मात्रै नसुनौ। त्यो कथाले दिन खोजेको सन्देश, जितिया पर्वले दिन खोजेको संस्कृति, जितिया पर्वले सिकाउन खोजेको चिजबिजहरूलाई अङ्गालो मानौ। र यो संस्कृति रूपमा मात्र होइन, अब यो संस्कृतिसँगै हामीले आर्थिक वृद्धिको रूपमा पनि जानुपर्छ, हामीले शैक्षिक वृद्धिको रूपमा जानु पनि पर्छ, हामीले कृषि क्रान्ति पनि गर्दै जानुपर्छ भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु।
जितिया पर्वको बारेमा, यसको महत्त्वको बारेमा, सांस्कृतिक पक्षको बारेमा, यसको पौराणिक कथाको बारेमा यति बेरसम्म भनिदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै शुभकामना फेरि पनि जितिया पर्वको अवसरमा सर। धन्यवाद सोम सर। अन्तमा म फेरि पनि जितिया पर्व 2077 को शुभ उपलक्ष्यमा यो अहिले रहेको महामारी यो कोभिड-19 बाट सबैले मुक्ति पाउन्, यसमा हामी जित हासिल गरौँ। हामी जितिया पर्वमा जे पनि खुसीले गरौँ, जे पनि दिल खोलेर गरौँ, जे पनि दिल खुसीले गरौँ, खुसीले बाँडौँ, आफ्नो मनको कुरा गरौँ, आफ्नो मनको कुरा लेखौँ। यही म सबैलाई शुभकामना दिँदै कोभिड-19 बाट रहोस् हाम्रो सद्भाव सधैँ कायम रहोस्। हामीहरू यसरी नै एक ठाउँमा मिल्दै जुल्दै गरौँ, देश लिएको सन्देशहरू अँगालो गरौँ। फेरि पनि त्यो भन्दै म सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्छु।